press the bell icon on the YouTube app and never miss another update. हाउ टु क्रिएट NSEWA अकाउन्ट। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। इन्डियादेखि नेपालमा पैसा पठाउन र रिचार्ज गर्नका निम्ति NSEWA ID कसरी खोल्ने आजको भिडियोमा बताउने छु। सबभन्दा अगाडि तपाईँ प्ले स्टोरमा आउनुहोस् र प्ले स्टोरमा आएर NSEWA भनेर सर्च गर्नुहोस्। NSEWA भन्ने एप्लिकेसन यहाँनिर देखिनेछ र तपाईले यहाँनिर यसको रेटिङ 3.1 स्टार 7.5 MB को यसको साइज रहेको छ भने हालसम्म यसमा 10K भन्दा बढी डाउनलोड भइसकेको छ। अब यो एप्लिकेसनले तपाईले इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोस् आफ्नो स्मार्टफोनमा। म पनि इन्स्टल गर्छु। आजको भिडियोमा म तपाईलाई सिकाउने छु NSEWA मा तपाईको नयाँ आइडी कसरी रजिस्टर गर्ने भनेर। नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानल टेक लाक्पालाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। NSEWA मा खाता कसरी खोल्ने धेरै जनाले मलाई कमेन्ट गरेर सोध्नु भएको थियो। सो आजको यो भिडियो लिएर आएको छु, एकदमै लाभदायक हुनेछ। यहाँनिर एप्लिकेसन इन्स्टल भइसकेको छ। NSEWA एप्लिकेसनबाट नेपालमा इन्डियादेखि रिचार्ज IME गरेर पैसाहरू पठाउन सक्नुहुनेछ। यहाँनिर NSEWA एप्लिकेसन इन्स्टल भइसक्यो। अब यो ओपनमा क्लिक गरौँ। भिडियो एकदमै सर्ट एन्ड स्विट हुनेवाला छ कि NSEWA मा कसरी आइडी खोल्ने भनेर सिकाइरहेको छु। अब NSEWA मा आइडी खोल्नका लागि यहाँ देख्न सक्नुहुनेछ एप्लिकेसन डाउनलोड भइसकेपछि यो पहिलो बक्समा तपाईको मोबाइल नम्बर र सेकेन्ड बक्समा आफ्नो पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तर यदि तपाईँ नयाँ हो भने आइडी खोल्नका लागि यहाँनिर क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यसमा क्लिक गरौँ। क्रिएट न्यू अकाउन्टमा क्लिक गरिसकेपछि यस्तो डिटेल देखिनेछ। अब तपाईले सुरुमा आफ्नो फुल नेम दिनुहोस् र तपाईँ सेकेन्ड टुमा मेल हो कि फिमेल हो एउटा चुज गर्नुहोस् हैन। केटा हो भने मेल, केटी हो भने फिमेल सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बर लेख्नुहोस्। यो मोबाइल नम्बरमा इमेल एड्रेस राख्नुहोस्। तपाईको स्टेट कुन हो, डिस्ट्रिक्ट कुन हो, सिटी कुन हो, फुल एड्रेस। त्यसपछि तपाईको यहाँनिर इन्डियाको आधार कार्ड हैन, यो इन्डियाको एप्लिकेसन हो। यहाँनिर इन्डियाको आधार कार्ड, त्यसपछि एटेच आधार कार्डको फ्रन्ट साइजको फोटो, आधार कार्डको पछाडि साइडको फोटो। त्यसपछि अझै तल आउनुहोस् तपाईको यहाँनिर नागरिकताको नम्बर हैन, आइडी। त्यसपछि नागरिकताको अगाडिको फोटो, नागरिकताको पछाडि साइडको फोटो। त्यसपछि तपाईको यहाँनिर अकाउन्टको पासवर्ड सेट गर्नुहोस् र अकाउन्ट पासवर्ड अगेन यो दुईटामा सेम टु सेम पासवर्ड राख्नु होला। तपाईको यति सबै डिटेलहरु क्लियरली भरिसकेपछि क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। तपाईको NSEWA को आइडी खुल्नेछ। त्यसपछि यहाँबाट ब्याक हुनुहोस् र तपाईले आफ्नो फोन नम्बर इन्डियाको र पासवर्ड राखेर लगइन गर्नुहोस्। तपाईले सजिलै NSEWA मा लगइन गरेर इन्डियादेखि नेपालमा NCL NTC हैन कुनैमा पनि तपाईले रिचार्जहरु गर्न सक्नुहुनेछ र इन्डियादेखि नेपालमा IME गरेर पैसा पनि पठाउन सक्नुहुनेछ। यो भयो हाम्रो आइडी खोल्ने तरिका। यसरी तपाईले सजिलै NSEWA मा आइडी खोलिसकेपछि इन्डियादेखि सजिलै नेपालमा तपाईले IME बाट र पूर्व मनी ट्रान्सफरबाट पैसा पठाउन सक्नुहुनेछ। साथै नेपाल टेलिकम, NCL, स्मार्ट सेलको रिचार्जहरु गर्न सक्नुहुनेछ। त्यसैगरी डिश होम, क्लियर टिभी र पूर्व टिभीको पनि रिचार्जहरु सजिलै तपाईले इन्डियाबाटै गर्न सक्नुहुनेछ। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। NSEWA बाट तपाईले इन्डियाबाट नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ आफ्नो घर परिवार, आफन्तजन, इष्टमित्र, साथीभाइलाई। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरी सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। यस्तै जानकारी पाउन म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। अब यहाँनिर यसमा अरु के फिचर छ त हैन। NSEWA मा तपाईले माथिको यो तीनटा ड्याशमा क्लिक गर्दाखेरि यहाँनिर एड वालेट फन्ड भन्छ। यसमा तपाईले आफ्नो वालेटमा फन्ड राख्न सक्नुहुनेछ। एड रेमिटेन्स फन्ड, रेमिटेन्स ट्रान्ज्याक्सन हेर्न सक्नुहुनेछ। तपाईको वालेटको हिस्ट्री हैन, यहाँ भाषा परिवर्तन गर्न सक्नुहुनेछ। अकाउन्टको सेटिङ चेन्ज गर्न सक्नुहुनेछ र लास्टमा लगआउट भनेको छ। यसमा क्लिक गरेर लगआउट पनि गर्न सक्नुहुनेछ। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। आजै तपाईले प्ले स्टोरमा गएर NSEWA भनेर डाउनलोड गर्नुहोस् र आफ्नो आइडी रजिस्टर गर्नुहोस्। इन्डियादेखि नेपालमा सजिलै पैसा पठाउनुहोस्। तपाईले इन्डियादेखि नेपालमा रिचार्ज गर्नका लागि टप अप सेक्सनमा गएर आफ्नो NCL हो कि NTC सेलेक्ट गर्ने। त्यसपछि इन्टर अमाउन्ट NPR नेपाली रुपियाँमा तपाईको नेपालको फोन नम्बर र रिमार्क्समा नाम लेखेर रिचार्ज नाउमा क्लिक गरेर सजिलै पिन कोड राखेर चाहिँ नि NSEWA बाट नेपालमा NCL NTC मा रिचार्ज गर्न सक्नुहुनेछ। धन्यवाद तपाईहरु सम्पूर्णले। भिडियो कस्तो लाग्यो कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। यहाँ तपाई देख्न सक्नुहुनेछ यहाँ के भनेको छ एप्लिकेसनको बारेमा। रिचार्ज, नेपाल मनी ट्रान्सफर, बिल पेमेन्ट सर्भिस रहेको छ हैन। इन्डो टु नेपाल रेमिटेन्स, सेन्ड मनी टु योर फ्यामिली एन्ड फ्रेन्ड्स इन नेपाल टु नेपाल। तपाईले इन्डियादेखि नेपालमा आफ्नो इष्टमित्र साथीभाइले सजिलै स्मार्टफोनको मद्दतबाट रिचार्ज र पैसाहरू लेनदेन गर्न सक्नुहुन्छ भनेर एप्लिकेसनमा जानकारी गरेको छ। भिडियोले बढी भन्दा बढी शेयर गर्नुहोस्। यस्तै जानकारी पाउन सब्स्क्राइब गर्नुहोस्। म भने बिदा हुन्छु। नमस्ते।